अब दुई दिन कम अन लाइक डोन्ट से दैट जे नि बोल्छ यो कुहिएको अनुहार त नभन्नु हैन यो सुन्दर मुहारहरू अब फेरि हेर्न ललायत रहने छ पिप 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 ओ माइकल लालले लुम्बिनीबाट नारायणघाट 3 घण्टामा गरेर देखाउँछ गुड मर्निङ हिरोइन गुड मर्निङ यार डे 6 हैन आज सो आज हाम्रो डे 6 हामी अहिले बुटोलमा छौँ आजको हाम्रो जर्नी चाहिँ बुटोलबाट सौरासम्म हुन्छ तर हामी लुम्बिनी पनि भ्रमण गर्छौँ है सो हामी बसेको यहाँ हो द हिडन प्यालेस भन्ने रमाइलो भयो हाम्रो डे 6 भइसकेको छ है अब यस्तो मुमेन्ट छ नि त लाइक दिन बितेको यादै छैन कि हामीलाई लाइक दिन कसरी बितिरहेको छ के थाहा नै छैन रमाइलो साथ हामी चाहिँ दिन बिताएर राइड गरेर हाम्रो अल डे चाहिँ फुल डे राइड हिजो नै हामीले 200 किलोमिटर कभर गऱ्यौँ आज नै हाम्रो लगभग 150, 60, 170 किलोमिटर तर फुल हेटिक छ बाटो एकदम हेटिक बाटो छ सो त्यही हो रमाइलो गर्दै जानुपर्ने के छ सुरज गुड मर्निङ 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 कस्तो लागिरहेछ बवाल बवाल इन्जोइङ हैन ठकुरी गुड मर्निङ भेरी गुड मर्निङ भेरी भेरी गुड मर्निङ जिउ दुख्यो राम दाई लक्ष्मण दाई हामी काल दाई हामी मिलेर हिँड्दैछौँ है मिल्नै पर्यो नि दाजु मिल्नु पर्यो दाजुभाइ रक्स दाजुभाइ सक्स मोजा भने है केटा मोजा भने सबजना सक दाजुभाइ रक ओ दाजु कि भाइ त दाजुभाइ रक्स रेमन दाई गुड मर्निङ दाई गुड मर्निङ ओ हाउ आर दाई अल गुड ब्रदर कस्तो भइरहेछ दाई आज डे 6 डे 6 है ल डे 6 भइसक्यो छ अनि ड्याम त्यही त अब दुई दिन कम अन लाइक डोन्ट से दैट जे नि बोल्छ यो कुहिएको अनुहार त नभन्नु हैन यो सुन्दर मुहारहरू अब फेरि हेर्न ललायत रहने छ यो हाम्रो मन हो के न अब यस्तो मौका कहिले जुर्ला आउँदैन अवश्य आउँदैन के हामी जति सर्कल छ नि यही टाइम चाहिँ कहिले आउँदैन दाइ यही टाइम चाहिँ हामी भेटौँला तर हामीले माहौल बनाउनुपर्छ भेटौँला माहौल बनाउनुपर्छ राम हामी भेटौँला तर सबै एकैचोटि चाहिँ भेट्न अलिक मुस्किलै होला तर बनाउनु चाहिँ पर्छ है गाइस स्योर दाइ त्यो गर्नुपर्छ राइड अर्को राइड हामी जानुपर्छ नाइ भनिसक्यो यार उसलाई नलाने नबोलाउने नलाने हामी नबोलाउने हामी नबोलाउने यो छुच्चीलाई हामी नबोलाउने छुच्ची नै हो जेसुकै भएर आराम वर्षा छुच्ची बस हो भन्छ अब दाइ राइट सेफ दाइ राइट सेफ र छुच्ची जिस्के है गाइस फेरि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब सब्स्क्राइब गर्नुस् है दुई जोडी के छ च्यानलको नाम द बीबी ब्लग्स भनेर सोचेको छु लेट्स सी द बीबी ब्लग्स द बीबी ब्लग्स ओके बीबी गेट अप के छ हिरो ठीक छ नि ठीक छ दाइ ल ड्राइभ सेफ लेट कमर दाइ Look at you, man, and look at me. Who is late comer? You are late, guy. I'm not late. I'm late, all man. set. You're always late. I'm all set. खिच्छु के ल राइट सेफ दाइ के छ र आफ्नै त हो नि ओ डट बाइक पनि देख्न पाइयो है बुटोलमा डट राइडरहरू हेलो डट राइडर्स अहिले हुइली हान्छ म खिच्छु केटा राइट सेफ है केटा हो दामी सो यहाँको स्पिड लिमिट 60 रहेछ हाम्रो स्पिड लिमिटमा हिँडिरहेको छ साइडमा देखेको चाहिँ एयरपोर्ट हो यो रनवे हो इन्टरनेसनल एयरपोर्ट अहिले भएर भएको गौतम बुद्ध एयरपोर्ट हो क्या अरे सायद हामी अझै जानु छ अगाडि यार लुम्बिनी जाँदैछौँ गौतम बुद्धलाई भेट्न अहिले चाहिँ हामी लुम्बिनीमा आइसकेको छौँ भर्खरै क्या दामी चरा आइदिएर क्या उडेर के आयो भएर वर्षा चाहिँ कता हराइसक्यो कि लुम्बिनीमा आएर वर्षा हराएको छ हाम्रो लाइन व्यस्त छ के आएको ठकुरी मिठी सायर गोला खाम न हामी पनि एउटा त टोकी हैन के मुला यहाँ छ कस्तो Not bad. फोन मला ओदाइ Cheers, man. Cheers. ओदाइ कमलको फुल दामी फलेको छ
सो अहिले चाहिँ हामी लुम्बिनीमा छौँ हाम्रो बुद्ध भगवान्ले चाहिँ ज्ञान लिएको ठाउँमा हामी जाँदैछौँ भित्रपट्टि कस्तो लागिरहेको छ अनुभव लुम्बिनीमा कस्तो लाग्छ बवाल लाग्यो बवाल लागिरहेको अब है फोटो खिच्न पाइन्छ ओ बोटिङ सो सुरुमा हामीले शान्ति द्वीप हेऱ्यौँ बोटिङ पनि हेऱ्यौँ यहाँ अगाडि चाहिँ ताल जस्तो रहेछ एउटा बुद्धको एउटा दामी स्ट्याच्यु एज यु क्यान सी बुद्ध सर्ट आयो टुर गाइड हो उहाँ चाहिँ त्यस्तो गाइड गर्दै हुन्छ अर्कै जाम भयो पिपिप पिपिप हामी अब रेस्ट्रिक्सन जोनमा छौँ अब हामी यहाँ ध्यान गर्छौँ एकछिन सानो साथीहरूलाई कुरौँ होइन त्यहाँ लाइनमा भर्खर त्यहाँ पुगेछ उनीहरू हामी त सबै हेरिसक्यो बुद्धको पाइला चाहिँ मैले ठ्याक्कै देख्न सकिनँ है तपाईँले देख्नुभयो बुद्धको पाइला चिन्नुभयो मैले देखेन मैले हेरौँ सो हामी बोटिङ गर्दैछौँ आज लुम्बिनीमा आएर टप स्पिड कति हो 10-15 किलोमिटर पर आवर रे केटा हो बाई बाई दाइ मजा आइरहेछ बोटिङ आर इन्जोइङ द बोट गर्दै मजा आयो पानी छ्याप्ने सो रमाइलो भयो बोटिङ गऱ्यो अब लाग्छौँ हामी यहाँबाट ल भाइ के गऱ्यो भने त भ्लग हालेको थिएँ मैले हेर्नु होला है लास्ट रमाइलो भयो आज ओइ भ्लग पनि मजाको आयो क्या लाइक फुटेजहरू पनि क्या दामी लिन पाएँ मैले त्यही हो एकछिन ध्यान गरेँ हामीले खाना खाएको छैन 3:30 बज्यो अब डाइरेक्ट होटेल गएर खाना खान्छौँ भैरव जान्छ है त हामी भैरवमा भेटौँला मजा आयो ल होटेल आयौँ है हामी 3:30 4:30 बजिसकेको छ वेट गाह्रो छ भाइहरूको नाम भनिदेऊ ल मेरो नाम अर्जुन छेत्री म क्लास 9 मा बस्छु मेरो नाम साजन कुमार मेरो नाम कति क्लास 8 9 मा पढ्ने भाइहरू लगबाट हेर्नुहुन्छ सबैजना आइसकेको छ सो सपोर्ट गर्नु छ अब उनीहरूले सब्सक्राइब गर्छु भनेको मलाई त्यहाँको नाम क्विन्स राइडर भाइ क्विन्स भाइ मेरो भाइ म राम है त ल यसो गरिदेऊ ल यहाँ ए के छ र आफ्नै गाउँनी उत्सवसँग भात खान पाइए जिन्दगीमा भात हेर्दै खाना हो होइन भातै भन्छु म त बानी नै दिएछ हामी गाउँतिर गएर खाएपछि भात लोकल खाना के लोकल भात अनि यो चाहिँ अब यस्तो रेस्टुरेन्टलाई चाहिँ म खाने भन्छु किन खाने भन्छौ खाना आइदिउँ त है खाना खाएर भेट्छु तपाईँलाई बाइकमा भेट्छु ए यो त मैले साँच्चीकै रियल भन्दैन थिएँ धुवा नै आएको छैन भनेर सहीको भएर सो गाउँले चुलोबाट हामी निस्किँदैछौँ खानासाना खाएर सो सिउ अब हामी सौरा लागेको 5 बजे यार ल हिरो बाई बाई थ्याङ्क यू फर हेल्प लभ एन्ड सपोर्ट भाइ सिउ सुन है त बाई बाई
धन्न यो बाटो छ र अलि सजिलो हुन्छ है, नत्र त उता मेन बुटोल गएर काठमाडौँ फर्किनु पऱ्यो भने चितवन फर्किनु पऱ्यो भने चाहिँ लास्ट होस्तो छ नि त बाटो। बुटोल सिटीबाट अलिकता उता जानुपर्छ नराम्रो छ नि त बाटो। सो त्यही भएर हामी चाहिँ यो बाटो हिँडिरहेको। अहिले 5 बजेर 10-15 मिनट गयो। ड्रोन उडाइदिएर क्या। सो फाइनली हामी आइसक्यौँ नारायणघाट। हजुर सँगै हो यो चाहिँ नारायणघाट। दामी छ। वाउ सो नाइस। वी डिड इट भेरी क्विक। ओ माइकल लालले लुम्बिनीबाट नारायणघाट 3 घन्टामा गरेर गयोस्। 3 घन्टा लाग्यो ठ्याक्कै। 3 घन्टामा गऱ्यो हामीले। 3 घन्टामा। अस्ति न त म यार लास्टै टाइम लागेको थियो, तर अस्ति नभन्दा अहिले बाटो हेरिकन म चाहिँ आउँदा चाहिँ फुल अन वाटर, पुरै हिलो मात्रै बाटो थियो। बल्ल अहिले हामी सौरा जाँदैछौँ नारायणघाटबाट। यस्तो गजब बाटो छ है यहाँको। अनि नाइट भाइब भइरहेछ, यहाँ नाइट राइड भइरहेछ। 1 जना 2 जना गौरव दाई, सतीश दाई, उत्सव। वर्षा आउँछ, रकेट आउँछ हेरे कस्तो कुदाउँछ यार। 1 2 वर्षा गयो हल्लाउँदै भाइ यस्तो गर्दै। एन्ड हियर कम रेमन दाई, नवीन, ठकुरी अनि लक्ष्मण चाहिँ आउँदैछन्। पछाडि नै छन् अलिकता केटाहरू। कस्तो हुस्सु लागेको यार राति। आहा दामी देखिरहेछ। तर नाइस म्यान। वेदर एकदम राम्रो छ। चौराको वेदर चाहिँ एकदम राम्रो छ। ओ गैडा चोक। हेलो गैडा। सो रातिको कति बजे यार? ठिकै अघि 8 बजी हिँड्यो सिजी टेम्पलबाट। 8:45 मा हामी आइसक्यौँ सौरा। सो फास्ट। नवीन खै त उता पारि कुरिरहेछन्। पक नवीनलाई कुरौँ न एकछिन। क्या दामी यार हुस्सु लागेर है। दामी। ओ यहाँबाट यता हो। राम्रो रमाइलो भइरहेछ यार। मेन भने त्यो हुस्सुले हो, झन् दामी भइरहेछ राइड। एपिक म्यान एपिक। सो अब 5 मिनट्समा हामी होटल पुग्छौँ अनि होटल गएर भेटौँला। हामी चितवन आइसक्यौँ सौरा। एज यु क्यान सी यहाँ स्यालको बच्चा। स्यालको बच्चा। 3 घन्टामा हामी भैरवाबाट चितवन सौरासम्म आइसक्यौँ।